दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 33 जना विरुद्ध मुद्दा चलाउन सरकारी वकिललाई राय दिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा पक्राउ परेकाहरूलाई संगठित ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा चलाउन राय दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिए। यो मुद्दामा प्रहरीले अनुसन्धान सकेर राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। यो प्रकरणमा मुद्दा चलाउन राय दिएका 33 जना मध्ये 20 जनाको नाम थर ठेगाना खुलेको छ भने 1 जनाको नाम खुलेको छ, अरू 2 जनाको भने नाम र थर ठेगाना खुलेको छैन। अभियुक्तहरूबाट 27,84,50,500 रुपियाँ बिको माग दावी गर्न राय दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिए। जिल्ला सरकारी वकिल कार्यालयले बुधबार अपराह्नसम्म जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र पेश गर्ने तयारी गरेको छ। सोमबार 8 जना सरकारी वकिलले यो मुद्दामा प्रतिवेदन अध्ययन गरी अभियोग पत्र बनाउन थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत चैत 12 केशव दुलाल, सानु भण्डारी र टेक गुरुङ पक्राउ परेका थिए। उनीहरूको बयानका आधारमा पछि नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व सभासद तथा काङ्ग्रेस नेता आङटावा शेर्पा, तत्कालीन गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 16 जना पक्राउ परेका छन्। अरू भने फरार रहेका छन्। प्रहरीले यो प्रकरणमा बालकृष्ण खाँ, टोप बहादुर रायमाझी, टेकनार पाण्डे, इन्द्रजित राई, नरेन्द्र केसी, केशव दुलाल, सानु भण्डारी, टेक गुरुङ, सागर राई, सन्देश शर्मा, गोविन्द चौधरी, रामशरण केसी, केशव तुलाधर, लक्ष्मी महर्जन, हरिभक्त महर्जन विरुद्ध मुद्दा चलाउन राय दिएको छ। त्यस्तै अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, महराज राई, आसिफ बुढाथोकी, विनिता लिम्बू, सुनिल बुढाथोकी, प्रत्येक थापा, शमशेर मियाँ, गोकुल थापा, रमा थापा, निरञ्जन कुमार भुजेल, आङटावा शेर्पा र टेकनाथ रिजाललाई पनि मुद्दा चलाउन राय दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 सालपछिका उच्च पदस्थ नेता र कर्मचारीहरूको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर्न माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2048 सालपछिको उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनेको र प्रमुख विपक्षी दलको नेता पनि तयार भएको भन्दै नीति तथा कार्यक्रममै स्वतन्त्र नागरिक आयोग गठनको विषय उल्लेख गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री पनि 2048 सालपछिको उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्ने भन्नुहुन्छ। प्रमुख प्रतिपक्ष दलका नेताले पनि भनिसक्नु भएको छ। उनले भने पहिलोचोटि यस प्रकारको सहमति भएका बेला यहाँ नीति तथा कार्यक्रममा एउटा स्वतन्त्र नागरिक आयोग गठन गरेर 2048-46 जहिलेको मिति तोकिदिनुहोस्। मैले त भनेको छु पञ्चहरूको राजाको ककसको कहाँ कहाँबाट सुरु गर्ने हो, तर अब सबैको सम्पत्ति छानबिन गरिनेछ। उनको नाता गोता र परिवारको सम्पत्ति छानबिन गरिनेछ, अवैधानिक सम्पत्ति जफत गरिनेछ र कारबाहीमा ल्याइनेछ भनेर लेख्नु। सरकारले यो विषय नीति तथा कार्यक्रममा स्पष्ट रूप लेख्न सकेमा नागरिकमा सरकार भ्रष्टाचारप्रति निर्मम भएको सन्देश जाने भन्दै लिङ्कडेनले कसैलाई छुट दिइने छैन जस्ता अमूर्त कुरा राख्नुको अर्थ नहुने बताए। मन्त्री परिषदको निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न नपाउने, कानुन बनाउने र अख्तियारमा पनि आफ्ना कार्यकर्ता भर्ती गर्ने पद्धतिले भ्रष्टाचार नियन्त्रण नहुने उनले बताए। मन्त्री परिषदमा बसेर निर्णय गर्ने, मन्त्री परिषदको निर्णयलाई नीतिगत भन्ने, त्यो नीतिगत निर्णयलाई अख्तियारले हेर्न नपाउने भन्ने, हेर्न पाउने भए पनि अख्तियारमा आफ्नो कारिन्दा नियुक्ति गरेर राख्ने, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ, लिङ्कडेनले प्रश्न समेत गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा घोषणा गरे अनुसार घर घरमा ग्यास र बिजुली रेल किन सञ्चालन नभएको भनी प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नेता नेपालले
ओलीले आफू प्रधानमन्त्री हुँदा घोषणा गरेको काम पूरा हुन नसक्नुको जवाब मागेका हुन्। आफ्नो पालामा कति हावादारी योजनाहरू आए भनियो, तिथि मिति तय गरेर त्यो मितिमा टिकट काट्नुहोस्, ट्वाक्क हवाई रेल चढ्नुहोस्, बिजुलीको रेल चलाइनेछ। अध्यक्ष नेपाली ओलीप्रति कटाक्ष गर्दै भने यस्ता हावादारी कुरा ल्याउनु हुँदैन, केपी ओली नेतृत्वको सरकारको नीति तथा कार्यक्रमको विवेचना गर्दै अध्यक्ष नेपालले थप प्रश्न गरे, घर घरमा ग्यास खै ग्यास, यस्तोमा कहाँ कहाँ त्रुटि भयो, टावरमा कुराहरू आइरहेका छन्, मलेसियाका टावर, खाडी क्षेत्रका टावर, टावरको आवश्यकता छ भने कहाँ धानको बाला हेर्ने टावर। आइतबार सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै एमाले अध्यक्ष ओलीले आधुनिकतामा भ्यू टावर आवश्यक रहेको बताएका थिए। आफू नेतृत्वको सरकारले पर्यटन विकासका लागि टावर निर्माणको कार्यलाई तीव्रता दिएको तर त्यसको आलोचना भएको भन्दै ओलीले आलोचना गरेका थिए। नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखेकोमा नेकपा एमालेका नेता योगेश भट्टराईले आपत्ति जनाएपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संसदबाट जवाब फर्काएका छन्। सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सोमबार एमाले सचिव योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामा नै जनयुद्ध शब्द राखेकोमा आपत्ति जनाएका थिए। भट्टराईपछि संसदमा आफ्नो धारणा राखेका पौडेलले भट्टराईलाई शब्दकोश पल्टाएर हेर्न आग्रह गरे। माननीय जीलाई एक पटक डिक्सनरी पल्टाएर हेर्न अनुरोध गर्दछु, त्यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलमा अर्ना लडेका थिए कि रुखहरू लडेका थिए, पौडेलले भट्टराईलाई भने। माननीय डिक्सनरी पल्टाएर हेर्नुहोला, मानिसले लडेको युद्ध कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ, मानिसका छोराहरू लडेको युद्ध थियो, नेता पौडेलले भट्टराईलाई विस्तृत शान्ति सम्झौता बिर्सनुभयो भन्ने प्रश्न पनि गरेका थिए। तपाईँको नेताले 12 बुँदे सहमतिमा हस्ताक्षर गरेको बिर्सनुभयो, हामी त्यही श्रृङ्खलामा छौँ उनले भने। नेपाली जनतालाई सार्वभौम बनाउन र संविधान सभाबाट संविधान बनाउन जनयुद्ध लडिएको भन्दै पौडेलले जनयुद्धकै कारण एकात्मक राजतन्त्र अन्त्य भएर संघीय गणतन्त्र प्राप्त भएको दावी गरे। संसदमा सबै मिलेर जानुपर्ने भन्दै पौडेलले बहस गर्ने भए धनगढीमा पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन चलिरहेको ठाउँमा गएर गर्न आग्रह गरे। सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखिएकोमा आपत्ति जनाउँदै सत्ता गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेस पनि त्यो शब्द स्वीकार गरेको भए उसको इतिहास नै समाप्त भएको जिकिर गरेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानुनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन विधेयकको विषयमा बोल्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। उनले सम्पत्ति शुद्धिकरण निवारण छिट्टै विधेयक संसदमा पास गरेर मनी लाउन्ड्रिङको कालो सूचीमा पार्नबाट जोगाउन आवश्यक रहेको बताए। आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने कुरा स्थापित गर्न 2080 जेठभित्र प्रस्तुत विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको उनले बताए। मन्त्री गुरुङले आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउन र नियमन तथा सुपरिवेक्षणतर्फ कमजोर देखिएका क्षेत्रमा उल्लेख्य रूपमा सुधार गर्न विधेयक पास हुनुपर्ने बताए। उनले सम्पत्ति शुद्धिकरण निवारण ऐन विधेयक बनाएर आर्थिक अपराध नियन्त्रणमा सरकार प्रतिबद्ध छ भन्ने सन्देश दिन नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायमा जान सक्नुपर्ने बताए। उनले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कालो सूचीबाट पर्नबाट जोगाउन भए पनि सरकारले प्रस्तुत गरेको विधेयकलाई समितिको प्राथमिकतामा राखी पारित गर्न आग्रह गरे। उनले विधेयक ल्याउन ढिला भइसकेकाले समितिले छिट्टै निष्कर्षमा पुर्याएर वित्तीय अपराध नियन्त्रणमा सहयोग गर्नुपर्ने बताए। वित्तीय अपराध नियन्त्रणको सन्दर्भमा नेपालको कानुनलाई प्रभावकारी तरिकाबाट अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि सरकार प्रतिबद्ध छ। यो विधेयक ल्याउन ढिला भइसकेकाले समितिले छिट्टै निष्कर्षमा पुर्याएर वित्तीय अपराध नियन्त्रणमा समिति संवेदनशील छ भन्ने विश्वास जगाउनु छ उनले भने। उनले सम्पत्ति शुद्धिकरण निवारण संशोधन ऐनमा घर जग्गा सम्बन्धी व्यवसायमा कारोबार गर्ने व्यक्तिले लाइसेन्स लिएर मात्र त्यस्तो कारोबार गर्न सकिने व्यवस्था गरिएको बताए। उनले क्यासिनो विषयमा ऐनबाट नै नियमन गर्ने, सहकारीको नियमनलाई प्रभावकारी बनाउने गरी आएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायको अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष माणिक रत्न साक्यको अध्यक्षतामा गएको महासङ्घको प्रतिनिधि मण्डलसँग भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले
निर्बाध रूपमा पेसा व्यवसाय गर्न आग्रह गर्दै व्यवसाय सञ्चालनका क्रममा कुनै समस्या उत्पन्न भएमा त्यसलाई समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। भेटमा महासंघका अध्यक्ष साक्यले माग अनुसार कच्चा सुनको आपूर्ति नहुँदा व्यवसाय सञ्चालनमा कठिनाई भएको बताए। उनले व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने नीति नियम निर्माण गरी बजारको माग अनुसार सुनको आपूर्ति व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं असुली गरेको गृहसम्म सम्बन्ध देखिएको भन्दै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइलको डिलिट जाँच रिपोर्ट प्रहरीले प्राप्त गरेको छ। त्यसक्रममा शरणार्थीसँग सम्बन्धित विषयहरू फेला नपरेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। खाँडको मोबाइलबाट रिकभर हुन सक्ने विवरण मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै माथिल्लो तहको कनेक्सनसम्म प्रहरी पुग्न सक्ने अनुमान गरिएको थियो। प्रहरीले वैशाख 27 खाँडा उनका स्वकीय सचिव नरेन्द्र केसीलाई मैजुबहाली स्थित निवासबाट पक्राउ गरेको थियो। पक्राउ परे लगतै खाँडको मोबाइल नियन्त्रणमा लिएर प्रहरीले जाँचका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाएको थियो। तर त्यसबाट प्राप्त रिपोर्टमा शरणार्थीसँग सम्बन्धित विवरणहरू छैनन्। खाँडले प्रहरी पुग्नु अघि मोबाइल डाटा फ्याक्ट रिसेट गरेको प्रहरी आशंका थियो। त्यसैले जिल्ला प्रहरी वकिलको कार्यालय काठमाडौँमा लिएको बयानमा पनि उनलाई मोबाइल किन रिसेट गरेको भनेर सोधिएको थियो। तर उनले आफू त्यति प्रविधिसँग जानकार नभएको भन्दै आफूलाई थाहा नभएको बताएका थिए। मोबाइलबाट नयाँ विवरण फेला नपरेपछि उनलाई गिरोहलाई अनुकूल हुने गरी निर्णय गराएको आरोपमा पक्राउ गरिएकाले त्यति फरक नपर्ने अधिकृतहरू बताउँछन्। जनता समाजवादी जसपाको संसदीय दलको नेतामा उपेन्द्र यादव सर्वसम्मतबाट चयन भएका छन्। सोमबार जसपा संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले उपेन्द्र यादवलाई सर्वसम्मतिले संसदीय दलको नेताका रूपमा चयन भएको उपेन्द्र यादवका प्रमुख स्वकीय सचिव महेन्द्र चौरसियाले बताएका छन्। यसअघि जसपाको संसदीय दलको नेता रामसह प्रसाद यादव थिए। उनी राष्ट्रपतिमा बनेपछि संसदीय दलको नेता को हुने भन्नेमा आन्तरिक रूपमा छलफल भइरहेको थियो। गत वैशाख 10 भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन 12-2 सांसद जितेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन गरिएको छ। सोमबार धनकरी रङ्गशालामा हजारौं नागरिकले अभिनन्दन गरेका हुन्। पूर्व राजा बुहारी र नातिनी सहित आइतबार धनकरी पुगेका हुन्। उनीहरू नेपालगञ्जबाट सडक मार्ग हुँदै धनकडी पुगेका हुन्। राजपरिवारलाई अभिनन्दन गर्न धनकडीमा पूर्व मन्त्री जयन्त चन्दको संयुक्तमा 1001 सदस्यीय नागरिक अभिनन्दन मूल समारोह समिति गठन गरिएको थियो। सुरुमा जेठ 6 कार्यक्रम तय भए पनि नागरिक उन्मुक्ति पार्टीले नेपाल बन्द गर्ने भनेपछि अभिनन्दन समारोह सोमबारका लागि सरेको हो। नागरिक अभिनन्दन पछि पूर्व राजा शाहले मुलुकको वर्तमान अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले वर्तमान युग प्रविधि र तीव्र विकासको युग भए पनि नेपाल र नेपालीले त्यो अनुभव गर्न नपाएको बताएका छन्। पूर्व राजाले नेपालमा भएको स्रोत साधन र सामर्थ्यद्वारा युग अनुकूल परिवर्तन र विकास सम्भव भए पनि त्यो हुन नसक्नु मुलुक र जनताका लागि दुर्भाग्यको विषय भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारत र बङ्गलादेश नेपालको बिजुली किन्न आतुर रहेको बताएका छन्। आइतबार तामाकोशी 5 जलविद्युत आयोजनाको ऋण लगानीका लागि कर्मचारी सञ्चय कोषसँग सम्झौता गर्न आयोजित कार्यक्रममा घिसिङले नेपालमा उत्पादित बिजुली बिक्री हुँदैन, बजार छैन भन्ने व्यापक चर्चा सत्य नभएको बताए। हाम्रो पहिलो प्राथमिकता देशभित्र उत्पादित बिजुली यही खपत गर्ने, उनले भने त्यसका लागि प्रसारण र वितरण तर्फका पूर्वाधार विस्तार र सुदृढीकरणका काम देशभरि नै भइरहेको छ। देशभित्र खपत गरेर बचेको बिजुली निर्यात गर्ने हो। देशभित्र खपत हुन नसकेको बिजुली निर्यातका लागि बजार खोज्न सकिने भन्दै उनले बिजुली बिक्रीका लागि बजारको जोखिम नभएको दावी गरे। भारत र बङ्गलादेशसँग धेरै बैठकहरूमा भाग लिएपछिको मेरो अनुभवले के भन्छ भने नेपालमा उत्पादित बिजुली बिक्रीका लागि बजार सुनिश्चित छ, त्यो पनि राम्रो मूल्यमा बिक्री गर्न सकिने देखिएको उनले भने। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको फैसला हाल मात्र सर्वोच्च अदालतले सदर गरे पनि सरकारले उनलाई रिहा गर्ने तयारी गरेको छ। चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 राष्ट्रपतिबाट आम माफी दिलाउने प्रक्रिया अघि बढेको हो। रेशमको कैद माफी मिना गरी रिहाईका लागि प्रक्रिया अगाडि बढिसकेको छ। त्यसका लागि दिल्ली बजार कारागार कार्यालय मार्फत रेशम चौधरीले महान्यायाधिवक्ता कार्यालयमा पत्रचार समेत गरिसकेका छन्। दिल्ली बजार कारागारमा रहेका रुम बहादुर महतले रेशम चौधरीको मुद्दा अन्तिम फैसला भएको हो कि होइन भन्ने विषयमा
महान्यायाधिवक्ता कार्लालाई पत्रचार गरिएको स्वीकारे। रेशम चौधरीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भन्ने कुरा जान्नका लागि हामी कारागार मार्फत महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएको हो। महतले भने कुनै पनि कैदी बन्दीलाई आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भनेर जान्ने हक हुन्छ। उहाँले पनि सोही हक अन्तर्गत बुझ्न खोज्दा कारागार कार्यालयले महान्यायाधिवक्ता कार्यालयलाई पत्रचार गरेको हो। कैद माफी बिनाका लागि पत्रचार गरिएको हो कि होइन भन्ने विषयमा भने उनले केही सुनाएनन्। स्रोतका अनुसार महान्यायाधिवक्ता कार्यालयले मुद्दा अन्तिम भइसकेको जवाब कारागार मार्फत रेशम चौधरीलाई पठाएको छ। महान्यायाधिवक्ता कार्यालयबाट प्राप्त भएको पत्र माफी बिनाको प्रक्रिया अगाडि बढाउनका लागि गृह मन्त्रालयमा पठाउने तयारी भइरहेको कारागार स्रोतले बतायो। गृहबाट रेशमलाई माफी दिने प्रस्ताव मन्त्री परिषदमा जाने र त्यहाँबाट निर्णय भएर राष्ट्रपति कार्यालय समक्ष सिफारिस गरिने गृह स्रोतले जानकारी दियो। स्रोतका अनुसार केपी ओली सरकारकै भेला महान्यायाधिवक्ता रेशम बडाले रेशम चौधरी सम्बन्धी कुनै पनि मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेका थिए। सरकारको तर्फबाट त्यति बेलै मुद्दा अन्तिम भएको थियो। नेपाल सरकारको तर्फबाट मुद्दा अन्तिम भएको त 2 वर्ष अघि नै हो। स्रोतले भन्यो रेशम नै सर्वोच्च अदालत गएकाले त्यति बेला माफी बिनाको प्रक्रिया अगाडि बढाउन मिलेन। अहिले रेशमको तर्फबाट दिएको पुनरावेदनमा पनि अन्तिम फैसला भइसकेको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक चक्रफाणी पाण्डेले रेशम चौधरीको हकमा विभागले केही निर्णय नगरेको बताए। विभागले गर्ने भनेको कैद कट्टा हो। 50% कैद काटिसकेकालाई मात्र कैद कट्टाको सिफारिस गर्ने हो। उनले भने आम माफीको कुरा गृह मन्त्रालयले गर्ने भएकाले हामीलाई थाहा हुँदैन। आम माफीका लागि कैदीले पनि सिधै निवेदन दिन सक्ने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसिमा कार्कीले मच्छिन्द्रनाथको जात्रा 12 मासे जात्रा र भोटे जात्रालाई विश्व सम्पदा सूचीमा समावेश गर्न माग गरेकी छन्। संसदको नीति तथा कार्यक्रमको विषयमा टिप्पणी गर्दै कार्कीले ललितपुर कला संस्कृतिको धरोहर भए पनि राज्यको आँखा नपरेको बताइन्। ललितपुर सांस्कृतिक धरोहर भन्ने गरिए पनि राज्यको आँखा परेनछ। 2072 सालको भूकम्पपछि पुनर्निर्माणको काम सकियो भनेर पुनर्निर्माण प्राधिकरण विघटन भइसक्यो। कार्कीले भनिन् मतीको रातो मच्छिन्द्रनाथ खोकनाको रुद्रायणी मन्दिर 8 वर्षसम्म पुनर्निर्माण हुन सकेन। यो मन्दिरको पुनर्निर्माण सम्पन्न हुने गरी बजेट विनियोजन गर्न माग गर्दछु।